अब हाम्रो चाहिँ नि समुदायको पनि के छ भने अब आजबाट गिराइबल बेलुकाबाट झऱ्यो भने बाटो छोड्ने, नत्र त बाटो चाहिँ सानो गाडी अब के अरे जुन चाहिँ पेसेन्जर पेसेन्जर गाडी र खाद्यान्नको गाडी छोड्ने, नत्र त छोड्दैन भनेर बिहान आएर भोलिबाट अर्को कुरा के भयो भने बिहान म त्यो कुरा गर्नै पर्छ। अब यहाँनिरको साथीहरू यहाँ प्रमुख साथीहरू पनि हेर्नु छ। पहिला के भयो भनेपछि त्यो जुन चाहिँ अहिले आयोजनाको पावरहाउस छ, त्यो पावरहाउस चाहिँ एकजना व्यक्तिले माटी गरेर पूर्जा निकालेको जग्गा हो सबै। आयोजनाले त्यति बेला त्यो व्यक्तिसँग किन्न परेको भए कति करोड पर्थ्यो। राखुको मान्छेहरू पाँचचोटिसम्म चाहिँ के अरे सर्वोच्चमा चाहिँ मुद्दा लडेर जितेर चाहिँ त्यसलाई चाहिँ अब हामीले चाहिँ त्यो सार्वजनिक जग्गा बनाइयो। बनाएपछि आयोजना आयो, त्यसमा चाहिँ अब सबै हामी खुसी छौँ। तर के भने मान्छे जन्मेपछि मर्नुपर्छ सबैलाई थाहा छ। तल घाटै रोकेर चाहिँ त्यहाँ संरचना बनाइयो। बनाएपछि त्यहाँ हाम्रो चाहिँ दाजुभाइ त्यहाँ झगडा गर्न गए, गएपछि मैले रोकेर त्यहाँ चाहिँ एउटा सम्झौता भएको थियो, एउटा टस बनाउने बाटो चाहिँ ढलान गरेर छोडिने। अहिले त्यो बाटो पनि बन्द भयो र टस बनाउने कुरा पनि त्यो चाहिँ अब मैले अहिलेसम्म हेरिरहेको थिएँ, केही पनि भएन। बिहान चाहिँ मैले गाउँपालिकाबाट त्यो के अरे हाइड्रोलिक बिगारेको बाटो चाहिँ सर के अरे मर्मत गर्नलाई 3 लाख पैसा छुट्टा दिएँ। त्यहाँ समितिले काम गर्दै थियो, 10 घन्टा चाहिँ मिसिन 10 घन्टा जति लाग्यो मिसिन दिन पऱ्यो तपाईँहरूले बिगारेको यो संरचना बनाउनलाई भनेपछि तुमको क्यों दिउँ मिसिन गरके गौसाब मेरो बोला। यसैले जुन संरचना पछि बनायो न ऊ आज शाम तक हटाउन चाहियो गौसाब, ऊ जैसपी हटाउन चाहिए नै त मेरा जो सागरमा जाँदा नि उन लोग जाके अब लोग संरचना सब हटा दिए मैं बोल दिया सुबह। अब ऊ भी बोला मेरा सिमानामा बनाया संरचना गरेको नि बोला न जो जो दो दो पिल्लर काटा था उसे यता इधर साइड में जो उसका दो पिल्लर काटा था उसे इधर आप लोग एक समाज के लिए टॉस बनाने के लिए उस शर्त हुआ था ना, वो 3 वर्ष हो गया अभी तक बनाने में। कोई रिटर्न में है साहब, कोई प्रपोजल रिटर्न में है कोई? उधर उधर चार झाड़ है, उधर चार झाड़ था। नहीं वो ठीक है, दो झाड़ आप लोग कल निकाल के फेंक दिया। जो वो झाड़ है पीपल और बौर का झाड़ था, वो मेरा छोटे भाई ने लगाया था। उसका बाद झगड़ा हो गया, वो झगड़ा मिलाने के लिए मैं किया। उसने एक ट्रस्ट बना समुदाय के लिए एक ट्रस्ट बना के देने के लिए वो गौरसा पी गया था। वो पहला एक कर्नल था, क्या नाम था उसका, वो भी आया था कर्नल मैथुन, मैथुन सब मैथुन था, मैथुन का पल्टन का एक वो इंडिया का कैप्टन ने लगाया था वो झाड़। वो झाड़ निकाल के फेंक दिया, बहुत झगड़ा हो गया। इसलिए हम लोग मिला के आया, बाद में क्या हो गया बड़ा बड़ा पत्थर लेके उधर सागर में लेके फेंक दिया, मट्टी उधर लेके फेंक दिया, जगह ही नहीं आदमी लोग बैठने का। मैं 10-8 घंटा मेरा मशीन उधर होता था मैं लगा था। तो आपसे सवेरे तो बात हो गई बिष्टा साहब से कि वो कंप्लीट करेंगे और सेट जो है डीटी सिंह बोला कि हम बनाएंगे। नहीं नहीं आप क्या बोला मेरे को, वो तो सवेरे हमने बोला कि देखिए हम कोई भी काम करेंगे हम ये नहीं है कि उसे नहीं बोल सकता। हमने बोला कि हम आपको इतने देर तक मशीन नहीं दे सकते, ये नहीं है देगा भाई, हमारा कोई काम जो है ये नहीं है के थ्रू है, हम कोई भी काम कैसे करेंगे। मशीन नहीं चाहिए, जो जो आप लोग का हम लोग टॉस बनाने के लिए हम लोग किया उसका बनाया, उससे बाहर चार संरचना बनाए, चार टॉस बनाया, वो निकालना चाहिए। कॉल से मेरा पैसा से मतलब नहीं है, टॉस बना रहा वो कब शाम में निकालना चाहिए। बताएंगे क्लाइंट जो है ना वो, हम तो ठेकेदार हैं, हम क्या बताएंगे। नहीं आप लोग एक बार हमको भी काम के लिए आपके पास गए थे ना, आप बोले एनईओ को जाके बोलो, एनईओ बोले फिर आपके जाके बोलो15-20 दिन जो भी टिकना नहीं है, ये सब काम हमारा क्लाइंट जो है ये नहीं है, ये नहीं है 15 दिन तक रहेगा, उसके बाद जो भी होगा ठीक है। आप जो भी कुछ करिए, आप तो बोलता नहीं ना, ये नहीं बोलता है तो हम कैसे बोलेगा। आप जो कुछ बोलिए आप इसके तो बोलिए, ये नहीं है ले सही आरसीसी गर्न किन सक्दैन,
यानी हम बोलेगा ये हमारा क्लाइंट है, हम तो कॉन्ट्रैक्टर है भाई, हम कैसे सत्ता वो आपका बात सही है। अभी अभी तक पांच आयोजन चल रहा है पानी का, में गांव पानी कर से एक रुपया कभी ऐसा करने का कहते हम लोग बोला नहीं आप लोग को क्या बोला, दो चार आदमी को काम लगाते हो करके हम लोग सिफारिश करे उससे सिर्फ आप लोग का सास कहीं मांगा नहीं। आज मैं सिर्फ मांगा था क्या, आप लोग का मशीन उधर था, आप लोग हम लोग का सागर बिगड़ गया था, आप लोग बिगाड़ा था, हम लोग उसको थोड़ा मरम्मत करने के लिए 10-8 घंटा मशीन मांगा था। कहाँ कहाँ पर? सुबह आपका ऑफिस में सवेरे ऑफिस की बात आप कर रहे हैं ना, वो बिना एनईए बिना बिस्टा साहब के बात किए हुए हम कोई डिसीजन नहीं ले सकते हैं। सुबह आप ये समझिए, सुबह ऑफिस में बोला मैं देगा करके बोला, बाद में आपको क्यों देगा करके बोला ना, नहीं आप जब वहां से फोन किया हमने बिस्टा साहब से बात किया, हमने कहा साहब ये तो डेली काम बढ़ता जा रहा है, हमारा वहाँ कोई काम नहीं है, वो बोला काट दिया। पानी टैंकी किधर है और पानी टॉस किधर है? हम लोग जो ट्रस्ट बनाने के ट्रस्ट के आगे हम बढ़े नहीं, जो एक ट्रस्ट आगे बढ़ाया था उसको हमने निकाल दिया। नहीं अभी जाके देखिए चार संरचना क्या है, हम साहब उस प्रोजेक्ट का देखता है घातक आदमी बैठने वाला जगह में लगे राहुल करके वो यानी बोला और हम हटा देंगे उसको, वो डीटी सिंह ने बताया कि हम उसको तोड़वा देंगे, वो बोला वो आपके सामने कुरा चाहिँ के भनेपछि यो जुन पालिकाले यो गरेको छ नि यो आजबाट उहाँहरूले कार्यान्वयन गर्नु चाहिँ गर्नुहुन्छ भने ठिक छ, हामी चाहिँ उहाँहरूको सम्झौतामा हामी चाहिँ होइन उहाँहरूलाई गर्नु भने हामीले यो मिटिङ चाहिँ आम सर्वसाधारणलाई कसरी टेर्नुहुन्छ उहाँहरूले भनेपछि तपाईँको धुलो र धुवा कति खाएको भन्ने कुरा उहाँहरूलाई लिएर फिल्ममा जान्न पर्दैन, साथीहरू पनि आउनु भएको छ, सबै आउनु भएको छ, फिल्ममा फिल्ममा गएर हेरौँ यहाँको तपाईँलाई भएको छ भन्ने कुरा बल्ल उहाँहरूलाई पनि महसुस हो न, जान्न हामी पनि यहाँदेखि चाहिँ तल तिर्किनदेखि तपाईँको माथिसम्म जान्न हामी फिल्ममा जान्न फिल्ममा जान्नु, त्यसपछि स्थानीयहरूले चाहिँ किन रोक्नु भएको रहेछ भन्ने कुरा बल्ल उहाँहरूले पनि महसुस गर्नु। त्यस्तो ढुङ्गा ल्याएर चाहिँ हालेर चाहिँ के अरे झारो झारा तिर्नु छ तपाईँहरूले कि जहिले त्यो चाहिँ स्पष्ट यहाँ राख्नु, क्वालिटी कन्ट्रोल गर्ने त क्षमतै रहन्छ त एनिएको नानी अनि पानी गएरछ, हामीले 32-33 सालबाट खाएको पानी टनेलको कारणले गर्दाखेरि पानी चाहिँ सबै तर हामी टनेलभित्र छिर्यौँ भने त्यहाँ कत्रो खोलो बग्छ त्यो सबै के त्यो हामीले तलतिर भुल देखिया छैन, त्यो पानी पनि हाम्रै मुन सुकेर गएको हो नि त त्यहाँ भने त्यो पानी चाहिँ यो टनेलको कारणले पानी चाहिँ हाम्रो चाहिँ डिस्टर्ब भयो भन्दाखेरि हाम्रो त 400 मिटर डाउनबाट चाहिँ टनेल बगिरहेको छ, त्यो टनेल चाहिँ हाम्रो यो पानीको मुहानलाई चाहिँ कुनै असर गर्दैन भन्छ गर्छै गर्दैन भन्ने कुरा हामीलाई थाहा हुन्छ नि त, हामीसँग सामान्य अहिले यहाँको केही कुरा थाहा छ हामीलाई, हामी आयोजना आएदेखि तपाईँहरूलाई सहयोग गर्न तयार छ, सहयोग गरिरहेको छ, तर चाहिँ हामीलाई चाहिँ सानो सहयोग नहुँदाखेरि तपाईँहरूले बिगारेको कामलाई सपार्नुहोस् भन्दाखेरि तपाईँहरू चाहिँ हामीसित च्यालेन्ज गर्ने जुन सागर मान्छे चाहिँ जन्मेपछि मान्छे मर्छ, मरेपछि साग बिहान हेर्नु हो तपाईँहरूले फोहोर लगेर चाहिँ त्यही बाटोमा फालिदिने, मान्छे टेक्ने ठाउँ छैन, अनि चाहिँ के अरे पत्थर लगेर त्यही बाटोमा राखिदिने, अनि हामीले बनाएको बाटो तपाईँहरूले माग्दिने, अनि चाहिँ के अरे एकछिन चाहिँ आफ्नो बिगारेको चाहिँ काम सपार्नु भनेर चाहिँ स्काबेटर माग्दाखेरि चाहिँ मे क्यों दिउँ तिम्रो मेसिन गरेको बोलेको होइन, तिन वर्षमा चाहिँ लगभग 85% काम कम्प्लिट गरिसक्यो, यहाँनिर चाहिँ अहिले 15 वर्ष हुँदैछ, 16 वर्ष भयो 65 सालबाट सुरु गरे हो, अनि के भएर बसिरहेको छ यहाँ कर्मचारी तल भत्ता खाएर बस्ने 120% भत्ता खाएर बस्ने हो, यहाँ काम गर्न सकिन्न, यो यसको ऋणको भाग त हामी पनि हो नि, सागर गएर मलाई कुरा गरे बनाइदियो भने सर्थ थियो, अनि 3 वर्ष भयो त्यो कहाँ हो,
हामी चुप्प लाएर बसे आयोजनाले सघाउ पछि बाटबाट तलसम्म हामीले ठुलो पाइप बनाउनु पर्ने एउटा वर्कसप बनाउनु पर्ने थियो त्यहाँ वर्कसप बनाउनलाई हामीले केही सहमति गरेर उहाँहरूसँग हामीले केही लिएर होइन हामीले कोही भाडा लिएर नि होइन उहाँहरूलाई सहयोग गर्नको लागि एउटा ठुलो चाहिँ टस बनाउनको लागि हामीले एउटा सिमाना तोकेर जेपीलाई एनएको शब्दमा हामीले चाहिँ उहाँहरूले दिएको थियौँ। त्यो सिमानाभन्दा पछि उहाँहरूले चाहिँ सागर जाने बाटो पनि रोकेर उहाँहरूले पिल्लर हाल्नुभएको थियो। हामी चाहिँ सागर एकै दिन तिनजनाको चाहिँ डेट भएको थियो। हामी सागर जाँदा चाहिँ त्यहाँ बाटो रोकिएको हुनाले त्यहाँ ठुलो झगडा पऱ्यो। म आफैले चाहिँ त्यहाँ समन्वय गरेर त्यसलाई मिलाएर एउटा टस चाहिँ जेपी अथवा चाहिँ के अरे एनएको सल्लाहमा टस बनाइदिने, बाटो चाहिँ अल्टरनेट बाटो चाहिँ सिँढी बाटो बनाइदिने शर्तमा हामी चाहिँ त्यहाँ समन्वय गरेर सहमति गरेर हामी छुटेका थियौँ 3 वर्ष अगाडिको कुरा। अहिले जुन चाहिँ हामीले दिएको सिमानाभन्दा अगाडि जुन मलामी चाहिँ वेट गर्ने जुन चाहिँ के अरे डेड बडीलाई चाहिँ जलाइन्दिल त्यहाँ चाहिँ हामी पर्खिन्छौँ, त्यो पर्खिने ठाउँ चाहिँ उहाँहरूले त्यो ठुलो पाइप बनाउने खाल्टो खनेर चाहिँ निक्लिएका ढुङ्गा पनि त्यहीँ लगाएर फालिदिनु भएको छ। अहिले हजुरहरूले देख्न सक्नुहुन्छ ठुल्ठुला ढुङ्गा लगाएर चाहिँ त्यहाँ चाहिँ त्यो जमिन चाहिँ सबै ढाकिएको अवस्था छ। त्यही टस बनाउने बेला निक्लिएको माटो ढुङ्गाले चाहिँ तल बगरको चाहिँ एरिया पनि जुन डेड बडी जलाउने चाहिँ एरिया पनि उहाँहरूले चाहिँ के अरे अधिकरण गरेर चाहिँ अहिले चाहिँ एउटा डेड बडी जलाउने ठाउँ पनि साम्रो भएको अवस्था र भएको फोहोर जति त्यहाँ चाहिँ जति फोहोर हुन्छ त्यही ठाउँमा लगेर फालिदिएको छ। बिहान चाहिँ यिनीहरू साथी गरेर हेर्नु भएको छ र मैले बिहान चाहिँ त्यो अहिले पछि बनेको संरचना गाउँपालिकाले दिएको सिमानादेखि बाहिरको संरचना किन बनाऊ भन्दा मेरो एरिया बनायो भनेर हाम्रो चाहिँ अब सब कन्ट्र्याक्टर मैले जेपीको चाहिँ गौर साहबले मलाई भनेको हुनाले मैले चाहिँ बिहान एकछिन डिस्कस पनि गरेँ र त्यो जुन चाहिँ हामीले दिएको सिमानादेखि र उहाँहरूले चाहिँ पछि थप गरेको चाहिँ टस र एउटा पानी ट्याङ्की छ त्यो हटाउनलाई मैले निर्देशन गरिसकेको छु र त्यसलाई चाहिँ के अरे उहाँहरूले बिगारेको जुन संरचना छ जुन बिगारेको चाहिँ सागर छ त्यो सागरलाई चाहिँ अलिकति चाहिँ मर्मत गर्नको लागि मैले एक्सकाभेटर चाहिँ दिनलाई मैले उहाँलाई चाहिँ एउटा अनुरोध गरेको थिएँ। अनि मे क्यु दिउँ तुमको एक्सकाभेटर गरेको यसो गरेको मेरो बोला त्यसैले म यहाँका जुन स्टाफ लो यहाँका साथीहरूलाई बोलाएर मैले चाहिँ बिहान यो तपाईँ हाम्रो शर्तभन्दा बाहिरको चाहिँ संरचना हामीले दिएको छ नि हटाउनु भनेर मैले निर्देशन गरिसकेको छु। मोहाट खण्डको चाहिँ ग्राभल सप्ने भन्ने हाम्रो चाहिँ अस्तिको चाहिँ माई रोडमा निर्णय भएको छ। अहिलेसम्म काहीँ पनि सुरु नभएको अब यहाँले सुरु गरेको ग्राभल पनि त्यहाँ उपयुक्त नभएको र यहाँको समुदायको माग आजैबाट चाहिँ के अरे ग्राभल हाल्न सुरु नगरेपछि र आजैबाट चाहिँ हामीले तोकेको ठाउँमा पानी हाल्न के अरे सुरु नगरेपछि के अरे अब मैले बिहान रिक्वेस्ट गर्दा धेरै आज छोडिदिउँ 3-4 दिनमा सबै काम सुरु हुन्छ भनेर मैले चाहिँ आयोजनाको सबै साथीहरूसँग हिजोदेखि समन्वय गरेको छु, फोन मार्फत चाहिँ वार्ता गरेको छु। उहाँहरूले चाहिँ 2-3 दिनभित्र हामी सबै काम अघि बढाउँछौँ भनेर मलाई आश्वासन दिनुभएको छ। तर चाहिँ त्यो आश्वासनले हुन्न, काम सुरु गर्नुपर्छ। यो आश्वासन दिन लाग्यो 3-4 वर्ष भयो भनेर यो समुदायले चाहिँ बाटो चाहिँ नछोड्ने मेटेरियल नपाएको भन्ने कुरा भइसकेपछि गाउँपालिकाले आइए गरेको बगर छरी बगर पेना बगर र हामीले चाहिँ सुरमा बगरबाट उहाँहरूलाई चाहिँ मेटेरियल दिनलाई पनि हामीले चाहिँ सहमति गरिसकेका छौँ। उहाँहरूले चाहिँ अहिलेसम्म अब सुरु नगरेको अवस्था हो, त्यो पनि अब चाहिँ हामीले मेटेरियल पनि दिइसकेका छौँ। उहाँले अब टाढा भनेर बोक्नु भएको छैन कि अथवा चाहिँ अब टिप्पर इक्विपमेन्ट नपाएर चाहिँ उहाँले बोक्नु भएको छैन कि अब त्यो चाहिँ हामीबाट गाउँपालिकाबाट कुनै पनि पशु नगरिन चाहिँ नगरिकन हामीले कोसिस गरेको अवस्था हो र उहाँलाई चाहिँ दबाब दिएको कुनै अवस्था हो। उहाँले चाहिँ काठमाडौँमा ल्याउनु भएको थियो। हाम्रो हिँड यो चाहिँ यतै 2 र 3 चाहिँ कतै छेउछाउ मिल्दैन बाबु, यदि 2 र 3 चाहिँ मिल्यो भने अझै राम्रो हुन्थ्यो है। माथि भन्दा माथि अलिक टाढो पनि हुन्छ मैले पिम्चेका गाउँ अर्थात् उपका यो अवस्था भएको भएर मैले हिजोदेखि भनेको छु तपाईँहरूले स्ट्याग गर्ने हो कति दिन गर्ने हो कसको गाडी रोक्ने हो रोक्नुहोस् त्यसमा मेरो सहमति छ भनेर म भनिराखेको छु र आज हिजो
हाम्रो चौकीबाट पनि फोन गर्थ्यो, मैले चौकीको सरहरूलाई पनि त्यही भनेको थिएँ, यो गलत चाहिँ हाइड्रो कम्पनीहरूको गलत भएछ भनेर। हिजो बेलुका फेरि बेलीबाट आएको टिमले पनि फोन गर्नुभएको थियो, यसलाई वातावरण बनाउनुहोस्, यो हाइड्रो कम्पनीहरूलाई बोलाएर बैठक बस्ने वातावरण बनाउनुहोस्, हामी त गाउँपालिकामा नि बसेका छौँ, एनएमा हाम्रो रावघाटको एनएमै गएर बसेका छौँ, हामीले यो त द्विपक्षीय सम्झौता गरेका छौँ, हाम्रो अध्यक्षज्यू हामीहरू बसेर गाउँपालिकामै सबै हाइड्रोको टिमलाई बोलाएर छलफल गरेर यहाँ पनि निर्णय गरेका छौँ भनेपछि यो लापरवाही, यो सुनवाई नहुँदाखेरि हामीले के भन्ने त, जनताले उठेर रोक्छन् भने रोक, त्यसैमा हामी सहमति गरिदिएका थियौँ। मैले त अझ पनि भन्छु कि जब काम सुरु हुन्छ बाटो खोल्ने, काम सुरु नहुँदै बाटो खोल्ने होइन, पहिला काम सुरु गर्नुहोस्, काम सुरु गर्नुहोस् अनि बल्ल बाटो खोलिन्छ। अनि बाटोको गुणस्तर चेक अब गाउँपालिकाबाट हुन्छ, गाउँपालिकाबाट बाटोको गुणस्तर चेक गाउँपालिकाबाट हुन्छ। यहाँ त जनता एक त बाटोबाट अध्यक्षज्यूले एउटा इन्जिनियर खटाइदिनुहुन्छ, उहाँको रोभरमा काम हुनुपर्छ, एनियोको रोभरमा काम गरेको हामीले हेरिसक्यो, 15 दिन पनि टिकेन, त्यस्तो बाटोले हुन्छ। हिजो यहाँ कुरा उठेपछि मैले प्रमुखज्यूलाई फोन गरेँ, प्रशासकीय प्रमुखलाई फोन गरेँ, अध्यक्षज्यूको फोन स्विच अफ थियो, उपाध्यक्षको पनि फोन स्विच अफ थियो, उहाँलाई फोन गरेँ, ल त्यो मिलाउने हामीहरूको पालिकाको बैठकले के निर्णय गरेका छ त्यही अनुसार मिलाउनुहोस् भनेर उहाँलाई पनि भनेको थिएँ। अनि मैले प्रवीणलाई फेरि प्रशासकीयले भन्नुभयो, प्रवीणको पहिलाको नम्बरमा नलागेर भुइँसँग अर्को नम्बरमा आएर फोन गरेँ, प्रवीण भाइले के भनेको छ भनेपछि हाम्रो 9 गतेको मिटिङमा बसेको छलफलमा एउटा ट्र्याक्टर यताको लागि म व्यवस्था गर्छु, उताको लागि तिमी व्यवस्था गर्नुहोस् भनेर अध्यक्षज्यूले भन्नुभयो, त्यही अनुसार त्यताको व्यवस्था गर्नु गर्ने पालिका अध्यक्षज्यूको जिम्मा हो, यताको व्यवस्था गर्ने त्यो दाबाङ भिरदेखि तल एउटा घर छ नि, त्यो घरदेखि यताको पानी हाल्ने ट्र्याक्टर त्यो दुईजनाको सल्लाह के भएको, प्रवीणले अध्यक्षज्यूलाई भनेको छ है, अध्यक्षज्यूले यहाँको व्यवस्था म गर्छु, त्यहाँभन्दा उताको व्यवस्था तिमीले गर, ट्र्याक्टर खोज, त्यो ऊ बनाऊ, त्यसरी पानी हाल्ने भन्ने कुरो भएको हो, तर यो ट्र्याक्टर खोज्न ढिलो भएको छ यसो त्यो कुरा भन्ने कुरा प्रवीणले भने छन्। अब यो कुरा कहाँ सत्य हो के हो, त्यो कुरालाई मैले तिमीले प्रश्न पारेँ के भएको छ भने, हजुर नाउँदै मैले भनिसकेको छु, गाउँपालिका चोकदेखि गलेश्वरसम्म जेपीले 3 वटा 2 वटा ट्र्याक्टर एउटा टिप्परबाट पानी हालेको अवस्था छ, तर चाहिँ टिप्परले पर चाहिँ हाम्रो चाहिँ स्यान डाँडासम्म हालिदियो भन्दा उसले चाहिँ विमलको घरबाट फर्केको गएर 3-4 चोटि मैले बिहान पनि गएर भने ड्राइभरसित मेरो डिस्कस भयो, भएपछि मैले गौरलाई भनेर बिहान गौरले भनिसकेपछि बल्ल अलिअलि तुर्काउँदै चाहिँ के अरे पर के अरे हाम्रो स्यान डाँडासम्म गार्छ, यो बस्ती छैन यहाँ हाल्न पर्दैन, बस्ती नभएको छ धुलो उडेर यता नि आएछ उता नि गएको छ, त्यहाँसम्म हालिदिनु पर्छ भनेर मैले बिहान चाहिँ के अरे गौर साहबलाई भनिसकेँ, गौर साहबले यहाँबाट भनेर बिहान आज एक दिन मात्रै गएको छ त्यो टिप्पर त हो, एउटा टिप्पर छ, 2 चाहिँ जेपीले 3 इक्विपमेन्ट अब उहाँहरूले सुचारू गर्नुभएको छ, तर त्यो ड्राइभरले कति ठग्ने के गर्ने भन्ने कुरा अब हामीले कजाउने अथवा चाहिँ जनप्रतिनिधिले हेर्ने अथवा चाहिँ एकजना मान्छे खटाउने कुरा रहला, त्यो चाहिँ 3 चाहिँ जेपीबाट जुन काम भएको छ त्यहाँदेखि माथि 4 वटाको निर्णय भएको छ, एउटा गाउँपालिका चोकबाट कमलको घरसम्म दोबान भिरमा, कमल घरबाट तिते खोलासम्म दङनामले, तिते खोलाबाट गोखो भिर तिपनाङ डाँडासम्म अर्कोले, चिमखोलाले गोखो भिर र के अरे त्यार्थासम्म लाने 4 वटाको निर्णय भएको छ, अस्ति हजुर घरको समस्याले गर्दा आउनु पाउनु भएन, त्यो निर्णय भएको छ, त्यसमा चाहिँ 2 ट्र्याक्टर अहिले चलिरहेका छन्, चलिरहेको पानी थाप्न गए हुँदै निनाउँछन्, तिनीहरूलाई पनि वडाले चाहिँ निगरानी गर्ने, वडाले जनप्रतिनिधिले त्यसलाई कजाउने भन्ने कति निर्णय पनि भयो, सल्लाह नि भयो, त्यसमा चाहिँ ट्र्याक्टर खोज्ने भन्ने कुरा भयो, तल्लो भेगलाई म खोजिदिन्छु, माथिल्लो भेगलाई तिमीलाई खोज भने, तल्लो भेगमा मैले भोलिपल्टै त्यो निर्णय हेर्नुहोस् 9 गते गएको छ ट्र्याक्टर, 9 गते गएर चाहिँ के अरे पानी भर्न जाँदा गौरले दिएन, पानी भर नदिएपछि फेरि माथि मैले फोन गरेर दङनामबाट ल्याएर, दङनाम गएर भरेर ल्याएर 4-5 दिन पानी हाल्यो, हालेपछि फेरि दङनाममा यस्तै स्टेक भएछ, आन्दोलन भएपछि आएजनाले माथि लग्यो त्यो ट्र्याक्टर, यहाँ आएकै हो, ढिलो भएकै होइन, भोलिपल्ट आएको ट्र्याक्टर, पोखरा ट्याङ्की बनाउनु लाग्यो, ट्याङ्की ल्याएर भोलिपल्ट आएको, 3-4 यहाँ मोहफाटवासी देख्नु पऱ्यो, 3-4 दिन कति दिन त्यहाँ पानी खोजेर हाल्यो, हालेपछि हाम्रो चाहिँ चित्र वडा सदस्य, वार्ड नम्बर 4 वडा सदस्य र हाम्रो चाहिँ माथिल्लो ठुलो खोलाको चाहिँ इन्जिनियर सन्दीपले सल्लाह गरेर यसलाई माथि लग्यो, अर्को यहाँ तत्कालै आउँछ भनेर चाहिँ
दरेन्द्रको ट्र्याक्टर ट्याङ्की बनाउँदै थियो, त्यो आउने सल्लाहले माथि लगेको रहेछ, तर त्यो चाहिँ गाउँपालिका सिमानाबाट माथि जाने ट्याङ्कर तत्कालै भोलिपल्टै आएको अवस्था हो, र माथि एउटा ट्र्याक्टर एउटा ट्या जुन चाहिँ शर्त अनुसार एउटा ट्र्याक्टर आउनु बाँकी छ। अब उहाँले चाहिँ सम्झौता गर्दा नि त्यो जुन एउटा दरमेजाको भाइले ट्र्याक्टर हाल्न खोजेर त सम्झौता गर्ने विषयमा उसलाई भन्नु नि उसले उसलाई भन्नु नि उसलाई त्यो गरेर पनि उसले डराएर नल्याएको अवस्था छ। सम्झौता ट्याक्कै एउटाले गरिदिने भए पो हुन्छ। अध्यक्षको कुरालाई राखेर मैले सरलाई पनि फोन गरेँ। अब र ग्राभलको कुरो अहिले चाहिने मैले यहाँ यसो चाहिने एनएको र जेबीको कुराहरू सुन्दा र यहाँ काम गरो चाहिने र कुरोको उठाउँदाखेरि मलाई कस्तो लाग्यो भनेदेखि जेबीले गरिराखेका छ र विद्युत प्राधिकरणले जुन चाहिने काम ग्राभलको काम गरिराखेका छ भने हामी यसैमा त एनएले गरेर जेबीले गरेको काम चाहिने यहाँ चित्त बुझिराखेका छैन भने हामी यसले एनएले कुमा डुप्लिकेसनमा हामीलाई नलानुहोस्। किनभने हामीलाई चाहिने गर्दाखेरि चाहिने कति कस्ट लाग्छ र हिँडेको पालिकाले नै चाहिने गरोस् अथवा चाहिने एनएलए गर्ने भए पनि हामी 40% ग्राभलमा चाहिने कस्ट चाहिने हामीलाई निर्धारण गरिदिनुहोस्, हामी चाहिने के गरिदिन्छौँ त भनेर भन्दाखेरि गाउँपालिकाको खातामा यसलाई धेरै ठुलो विवाद कुरा नलानुहोस्। किनभने हामी यो चाहिने सम्भावना चाहिने यहाँ डुप्लिकेसन एउटैमा हामी डुप्लिकेसन नगरौँ, यो यसैमा त चाहिने विवाद भइराखेका ठाउँमा हामी पस्यौँ भने अर्को विवाद निस्किन्छ, त्यस कारण यो काम चाहिँ नगरौँ। अब अरू अन्य कुराहरू हामी मिल्ने कुराहरू चाहिने जुन छ त्यो अब हामी चाहिने यसमा के छ र कसरी मिलेका छौँ भन्ने कुरो अहिलेसम्म के छ कसरी मिल्यो भने अब कति प्रतिशतमा के भन्ने कुरो आइराखेका छ, जे हो पनि हामीले प्रतिशतको हिसाबमा गरे पनि र आयोजना हिसाबमा गरे पनि हामी मिलेरै गरिराखेका छौँ। र हामीले चाहिने के हो त भन्दाखेरि हामी टुन्डी पावर कम्पनीबाट दुईवटा प्रोजेक्टले बिहोर्ने चाहिने ग्राभल हाल्दाखेरि कस्ट हामी बिहोर्छौँ। अरू त्यहाँ मैले धेरै कुराहरू गर्नु चाहने मैले पनि छैन। र अर्को कुरो के छ त भन्दाखेरि जस्तो आइबाट लाग्ने कुरो यो प्रभावित क्षेत्रमा चाहिने एउटा यो प्रसारण लाइनमा चाहिने यो एउटा पर्छ, अरूमा चाहिँ पर्दैन किनभने अरू अन्यत्रै पर्छ। अब यस त्यसबाट कस्टले चाहिने अब भोलि त्यसलाई कार्यान्वयनको क्रममा वडाइ बसेर काम गर्ने हो र यो वडा र अरू पनि वडा पर्छन् त्यसबाट के कति कहाँ काम गर्न सकिन्छ त्यति बेलै छलफल गरेर चाहिँ टुङ्ग्याउने कुरो हो। मैले यसलाई धेरै लामो कुरो गरिराखेर तैँले मैले यो गरौँ भन्ने जस्तो मलाई लाग्दैन, एउटा निर्णय गरिदिनुहोस् त उहाँले भनेको कुरा त्यही हो होइन। जस्तो हाम्रो प्रोजेक्टले गर्नुपर्ने जुन उहाँले भन्नुभयो नि कति बजेट राख्नुपर्छ के गर्नुपर्छ हाम्रो प्रोजेक्ट तर्फबाट पनि त्यो हुन्छ होइन, त्यही अनुसार चाहिँ हजुरहरूले चाहिँ सहजीकरण गर्नु पनि हाम्रो सहयोग अब गाउँपालिकाको इन्जिनियर माथिल्लो भेगमा नि गाउँपालिका चोकबाट हजुरहरूको आयोजना जुन अहिले चाहिँ सुचारु छ, अब एउटा आयोजना ठुलो खोलाको चाहिँ छरीमा छ, माथिल्लो ठुलो खोलाको सुन्नुथाला छ, त्यहाँदेखि यता पनि गाडी उल्किने स्थिति छैन ठाउँ ठाउँमा। मैले अस्ति अब आयोजनाको साथीहरूलाई के भने माथि आउने भित्ता टिपहरूलाई केही ड्राइभरलाई चाहिँ भत्ता तेलको व्यवस्था गरेपछि माथिबाट चाहिँ हामीले आइ गरेको बगर छ त्यो बगरबाट ल्याएर हाल्नुहोस्, अब तपाईँहरूको चाहिँ गाडी घोडा गुडाउन पनि चाहिँ सहज हुन्छ, अब चाहिँ पब्लिक जान नि सहज हुनुको भनेको धेरै चाहिँ बाटो बिग्रेको अवस्था छ माथि त हजुरले देख्नु भएको छ, अहिले भर्खर आउँदा अहिले एक घन्टा अगाडि आउँदा देख्नु भएको छ, त्यसमा चाहिँ अब कति यो तलको मात्रै यसलाई टार्गेट नगरेर माथि पनि मर्मत गर्नु पनि अवस्था छ। अस्ति चाहिँ मान्याज्यू जानुभएको माथि चाहिँ उहाँकै गाडी चढिन्छ भिरमा गएर घडी गाडी खाइयो त्यो भएको हुनाले माथिलाई पनि मर्मत गर्नुपर्ने छ हजुरहरूले, त्यो माथिको पनि केही बजेट एकदमै चाहिँ सलललै अब चाहिँ के अरे आँखै चिम्लेर चलाउनु पर्छ भन्ने कुरा होइन, तर चाहिँ अलि एकैचोटिमा टायर चाहिँ माथि उल्किने खालको बनाइदिनुहोस् भन्ने हाम्रो चाहिँ तपाईँहरूलाई एउटा निर्देशन हो। अर्को कुरा के हो भनेपछि तलको लागि उपेन्द्र सरले भन्नुभयो तपाईँले भन्नुभयो 50% लागेको 40% जुन चाहिँ रौँगाले चाहिँ अधिग्रहण गरेको भूभागमा 60% अब एनएबाटै हुने हो, 40% भूभाग जति चौडाइ लम्बाइ छ सडकको त्यसमा चाहिँ 50% तुरिएर बिज तिर्ने, अनि माथिल्लो ठुलो खोला र ठुलो खोलाले चाहिँ 50% तिर्न हजुरहरू मन्जुरी हो कि होइन, उहाँले त्यो प्रश्न राख्नु पर्छ होइन। यस्तो छ कि अब ठ्याक्कै जुन हाम्रो क्यापासिटी अनुसारको जुन पहिला जुन सहमति भइरहेको छ नि हाम्रो अब तिनवटा प्रोजेक्टको होइन, टुन्डी हाम्रो
ठुलो ठुलो खोला हामी त्यो त्यही सहमतिमा हामी काम गर्छौँ कि हामी हामी मिलेर त्यो हो कि होइन हजुरले 50% कुरा गर्नु उहाँले चाहिँ पहिलाको सहमतिमा कुरा गर्नुभयो त्यो त्योमा चाहिँ तपाईँको बाटा जाने 50% नै हो अब यो धेरै कुरो गरेर अरू त्यहाँदेखि माथिको पहिलाको बाटो स्तर उन्नति कटिङ अब के अरे हजुरको ग्राइबल अनि त्यहाँ सोलिङ थियो नि त्यसमा कसरी गर्नुभएको थियो तपाईँहरूले होइन अहिले अहिले चाहिँ 50 फिट भनेर उठ्ने अब माथि पनि ठुलो खोला आएन हामीले त कहाँ 12% उहाँले 12% भन्नुभएको हामीले बुझेअनुसार तपाईँहरू 18% अरे उहाँ 70% हो अहिले 50% कुरा छ यहाँबाट उठेर गएपछि त्यही ट्याक्टरको सम्झौता गर्नलाई माथि ठुलो खोला जानु नि एउटाले तल्लो ठुलो खोला जानु भन्ने अर्काले त्यसो गर्दा त ट्याक्टर आउनु ढिलो भएको यो चाहिँ मवाफाँटको चोकसम्म यो मलाई थाहा भएको कुरो अनुसार दायित्व नै गर्नुपर्ने काम हो तर एनएले चाहिँ नि अहिले ऊ अलिकति असजिला छ र यसलाई सहयोग गर्नुहोस् भनेर गाउँपालिकाले प्रस्ताव राख्यो प्रस्तावलाई हजुरको प्रस्तावलाई ननकारेको हो हामीले त्यस कारणले हामी यसमा 50% मात्रै सबै जनताको पैसा प्रावि के अरे हाम्रो प्राधिकरणमा गएको छ त्यहीँबाट होस् भन्ने तपाईँको धारणा हो उहाँहरूको के हो भनेपछि हामीले अधिकरण गरेर बाटो मौखानसम्म खोलिदियो तपाईँहरूलाई सहिलो गराइदियो तपाईँले अलिकति सहयोग गर्नुपर्छ भने उहाँहरूको रिक्वेस्टमा हजुरहरू छिर्नुभएको तर चाहिँ त्यो कार्यान्वयन भएन भनेर मात्रै यति जोडिन पऱ्यो कार्यान्वयन अब त्यसमा यसो भयो अहिले तपाईँहरूले अहिले फाइनल गर्नु सबै यहाँ समुदाय यदि चाहिँ तपाईँहरूले चाहिँ माथिबाट ल्याउने हो भने माथिबाट चाहिँ ल्याएको क्रस हजुरहरू तिर्नुपर्छ हामीले आइ गरेको बगरबाट पर्सेन्टेजको कुरामा अहिले क्लियर गर्नुपर्ने पहिलेदेखि गरेको त्यो कुरा यहाँ प्रश्न राख्नु यस्तो पनि लागेको छ धेरै होइन तर अहिलेको दुई तिन वर्षको दौरानमा अलिकति ग्राफिक इस्यु नै कामको चाहिँ स्पिड बढी भइरहेको छ जब यो ग्राफिकको जुन अहिले इस्यु जुन ग्राफिकको बजेको छ एउटा नालाको कुरो छ त्यो चाहिँ कस्तो भने अहिलेचोटि मिटिङमा हुँदाखेरिमा 60-40 भन्ने कुरा हो 60-40 त्यसमा चाहिँ घुमैतालदेखिको मफा चोकसम्म 300 मिटर हो त्यसको चाहिँ 60% हामीले बिगार्ने भन्दाखेरि हामी च्यान्डाडाको फर्निचरसम्म चाहिँ 3800 मिटर हुन्छ त्यहाँसम्म चाहिँ हाम्रो पर्छ भन्ने कन्सेप्टमा हामीले उतापट्टि अलरेडी चाहिँ सर्फ सत्रको बाटो पनि थियो त्यो कारणले हामीले चाहिँ त्यही प्लस त्यहाँबाट जिरोसम्मको घुमैतालसम्मको चाहिँ अब हाम्रो एरिया पर्छ यसलाई चाहिँ हामीले गर्नुपर्छ भन्ने कन्सेप्टमा हामी निर्णय अनुसार हामी अगाडि बढ्थ्यौँ अब ग्राभेलको समस्या चाहिँ के भयो भन्दाखेरि रघुमा गाउँपालिका दुईवटा ग्राभेल उपलब्ध गरायो एउटा चाहिँ बेगाको एउटा चाहिँ यो लरेनी र खरेनी त्यो बगर भन्छ हाम्रो यो फरवरी र लरेनीमा त्यसको त्यो बगरले हाम्रो पोर्टेटलाई पनि नपुग जस्तो भयो त्यो भएपछि प्लस हामीले के गर्ने भन्दाखेरि एउटा सरकारी राज्यको एउटा सरकारी पोर्टेटले टेन्डर हालेर आफै ठेक्दा भनेर टेन्डर हालेर पेनी नगरपालिकासँग चारा बगर लियो चारा बगरमा तिनवटा बगर चाहिँ फेरि यही पोर्टेटको लाइन चलाएको कारणले गर्दाखेरि जेपी कन्ट्याक्टको लाइन दिनुपर्ने भयो एउटा बगर चाहिँ हामीले ग्राभेल हाल्दाखेरि 1230 भनेको लगभग 1500 मिटर हामीले इस्टिमेट गऱ्यो 15 सेन्टीको थिकनेसमा हालिदियो भने 1500 मिटर हुन्छ त्यसपछि हाम्रो अर्को कन्सेप्ट के निकाल्यो भने अध्यक्षज्यूले पनि भन्नुभएको रहेछ कुरा राख्नु भएको छ मोड सुधारको त्यो मोडहरूमा चाहिँ मोडहरूमा चाहिँ हामी आरसिसी ढकान गर्ने भन्ने कन्सेप्टमा हामी 9-10 मोडलाई चाहिँ त्यो कन्सेप्टमा हामी यति ग्राभेल भए पुग्छ होला है 1230 घन मिटर बेनी नगरपालिका जुन हामीलाई टेन्डर पऱ्यो त्यो ग्राभेलले पुग्छ होला भन्ने कन्सेप्ट गऱ्यो अब भइदियो के भन्दाखेरि हामीले त्यो ग्राभेल चेक गरेर ल्याउनु पर्थ्यो के गर्नु पर्थ्यो टेन्डरकोले नपाइया कन्डिसन यताबाट ग्राभेल छ नपाइया कन्डिसन हामीले टेन्डर हाल्यो टेन्डर हाल्दाखेरि अलिक बोल्दाखेरि थाहा भयो कि अलिकति ठुलो हात त्यसमा एकदम हजुरहरू एक ट्रिप झर्दा बित्तिकै मैले चाहिँ बिस्टा सरलाई यो ग्राभेल हुँदैन पहिला बाटो लेभल मिलाउँछु अनि ठिक छ भनेर भने अर्को कुरा के थियो भने चाहिँ मैले एउटा कुरा राखिहालेँ त्यो ग्राभेललाई करसरमा लगाएर अलिक खस्तो तरिकाले पिसेर ल्याएर उहाँहरूलाई बरु चाहिँ बिजुलीको पैसा तिर्नु पर्थ्यो कि पैसा तिर्नु पर्थ्यो त्यहाँदेखि गरेर कसरी होइन त्यो यस्तो भयो त्यसलाई चाहिँ के भन्छु अब झारिसकेको थियो फेरि हाम्रो पनि टेन्डर भयो होइन एक ट्रिप झार्दा थाहा मैले सुझाव दिएको थिएँ अहिले चाहिँ त यस्तो भयो सर यस्तो भयो समस्या के भयो भन्दाखेरि बेनी नगरपालिका चाहिँ हामी आफै ठेकेदार बनेर हालियो त्यसपछि हामी फेरि क्लाइन्ट बनियो फेरि हामीले त सरकारी संरचना त्यतिकै दिन मिल्दैन फेरि टेन्डर खुलाउनु पऱ्यो एकचोटि टेन्डर खुलायो कसैले पनि हालेन फेरि रिटेन्डर गरियो रिटेन्डर गर्दाखेरि मुनि बिडर्स भन्नेले पाऱ्यो अब उसलाई कामको जिम्मा दिइसकेपछि अब त्यो त हाम्रो टेन्डर टर्मिनेट गर्न सक्ने त हामीसँग हैसियत छैन भोलि त कानुनी अल्जनमा त फेरि हामी बसिसक्यो त्यही भएर हामीले के भन्छौँ होला होइन ठिक छ 1650 हामीले 1650 मिटर जति बराबरको प्लस मोड सुधार यतिले पुग्छ होला भन्ने हाम्रो इस्टिमेट थियो अहिले तथ्यहरूलाई अब भएन भने अब ढुङ्गा सबै फाल्नु पऱ्यो अब त त्यो ढुङ्गा प्राविधिक रूपमा एकछिन एकछिन मात्र भन्दा
प्राविधिक रूपमा भन्दाखेरि 0.75 त्यो 70-75 होइन, किनभने त्यो बल्लरको थिकनेस हुने त्यो त मैले एकदम बुझेको छु। अब हामीले के गर्न खोज्यौँ, त्यो ढुङ्गा हामी सबै चाल्छौँ, अब जतिको स्टेमिना कमको अब कम लेन्थमा हुने भयो होइन, फेरि फर्दर विकल्पमा हामी अर्को विकल्प जब हामी सोचेर फेरि ल्याएर त्यसलाई पुरा गर्ने काम त हामी गर्छौँ। अब यसो पनि हाम्रो चाहिँ हस्ताक्षर छ, बलर बोलिरहेको छ वैशाखको 22 गते भयो, अनि त्यो बिचमा चाहिँ हजुरहरूलाई मैले पहिलो ट्रिप चाहिँ स्किपरबाट चाहिँ ग्राइबल झर्दाखेरि ठिकै यो ग्राइबल भएन, पहिला चाहिँ बाटोको लेभल मिलाउनु है, बाटोको लेभल हुँदैन, मैले पहिलो दिनै सुझाव दिएको छु, यहाँ निर्णय नै भएको छ, पहिला बाटोको लेभल मिलाउनुपर्छ। गोरुको जुरा छ एकतिर गहिरो छ, त्यो गहिरो मिलाउँदै गएर हाल्दाखाट भोलि गएर चाहिँ बाटो पनि दिगो हुन्छ, त्यहाँ माथि थप्न नि सहिलो हुने भयो भनेर भनेको। अहिले गएर पत्रकार मित्रहरू हेर्नुहुन्छ, अहिले गएर त्यहाँ हेर्नुभयो भने सरसपट भनेको रोङ माविको तल्लोपट्टि गोलाबाट हेर्दा हेर्नुहोस्, कानलातिर 1 मिटर अल्को छ, डिलमा 1 मिटर अल्को छ, बिचमा 1 मिटर गहिरो छ, त्यहाँ चाहिँ मान्छेको सानो टाउको होइन, सबभन्दा सानो ढुङ्गा चाहिँ सबभन्दा मान्छेको ठुलो टाउको आएको छ, अनि त्यस्तो चाहिँ नि ग्राइभरले त्यहाँ भोलि बिहान चाहिँ कुनै गाडी पनि चल्दैन, हजुरको ओह्रालो बाटो छ, पानीले एक यो ठुलो बल असारको कुरा होइन, अब आउने पानीले हजुरले हाल्यो ग्राइभरको त्यो बालुवा चाहिँ लयो भने फेरि हजुरहरू फेरि सोरेर जनताको गाली खानुपर्छ भन्ने कुरा मेरो पुनः लेभल मिलाउँदा चाहिँ माटो आउँछ, माटो त होइन त्यो त थाहा भएन, प्राविधिक हो होइन होइन, माटोलाई कहीँ चाहिँ व्यवस्था गर्छ त्यसरी त्यस्तो तरिकाले चाहिँ हाल्ने अहिले अब गल्ती त्रुटि भइसकेपछि त्यसलाई कसरी सुधार्ने भन्दा मिलाएर ग्राइभल नपाउँदै टेन्डर नहुँदै पहिला चाहिँ बाटोको लेभल मिलाउनु छलफल भएकै हो होइन, त्यत्रो मान्छे हुनुहुन्थ्यो पहिला चाहिँ बाटोको लेभल यस गाउँपालिका अन्तर्गत वडा नम्बर 3 स्थित घुमाउने ताल देखि च्यान डाँडा अर्जुन मल्लको घरसम्म 3800 मिटर सडकको लेभलिङ र ग्रेडिङ तथा सडक ग्राभेलको कार्य रघुवङ्ग हाइड्रो पावर कम्पनीले गर्ने, साथै घुमाउने तालदेखि झी र दङनाम जाने चोकसम्म तथा रघुगङ्गा माविको सरसापटसम्मको ड्रेनको कार्य जेपी एसोसिएट्स कम्पनीले गर्ने, तथा गाउँपालिका अन्तर्गत वडा नम्बर 3 ठुलो खर्कसम्म सडक लेभलिङ र ग्रेडिङ तथा सडक ग्राभेल निर्माण कार्य तुदी पावर कम्पनी ठुलो खोला र माथिल्लो ठुलो खोला जलविद्युत आयोजनाले गर्ने, साथै यस गाउँपालिकाका प्राविधिकहरूले सडक लेभलिङ ग्रेडिङ तथा ग्राभेलका लागि नापजात तथा लगत इस्टिमेट तयार गर्ने र सडक लेभलिङ ग्रेडिङ तथा ग्राभेलका लागि प्राविधिक लगत इस्टिमेट बमोजिमको रकम तुदी पावर कम्पनी ठुलो खोला तथा माथिल्लो ठुलो खोला कम्पनीहरूले आपसी समझदारीमा गाउँपालिकाको खातामा जम्मा गर्ने र गाउँपालिका कार्यालयले गाउँपालिकासँग सम्झौता भएका निर्माण व्यवसायीलाई प्राविधिक लगत इस्टिमेट बमोजिमको रकम भुक्तानी गर्ने, साथै रघुगङ्गा गाउँपालिका रघुगङ्गा हाइड्रो पावर जेपी एसोसिएट्स र सो आर्यघाट प्रयोग गर्ने समुदायबीच 3 वर्ष अगाडि भएको सम्झौता बमोजिम वडा नम्बर 3 स्थित तिल्केनी उपल्लो आर्यघाटमा जमिनको लम्बाइ तथा चौडाइ अनुसार प्रतीक्षालय निर्माण गर्ने र आर्यघाट परिसरमा आयोजनाले राखेका ढुङ्गा तथा माटो आर्यघाट परिसरबाट खाली गर्ने।